युएईले बाढेको मुस्कान धेरै लेखिए युएईका कथा, राता बाकसमा बन्द लासका कथा, वैराग वितृष्णा र बालुवाले सपना उजाडेका कथा, अनि सुक्खा खबुस र अतृप्त खडेरीका कथा। के खाडी भनेको दुःखको सागर मात्रै हो त? खाडीमा सबैको बिचल्ली मात्रै हुन्छ र? खाडी गएका सबैले गैँती र बेल्चा मात्रै चलाउँछन्? हाम्रो विमान घाटबाट हरेक दिन अट्टेस मट्टेस खुसीका कथाहरू बोकेर हजारौं सुटकेस पनि त भित्रन्छन्। ती सुटकेसहरू खोल्दा बिहानी घाम झै खुल्ने नेपालीका ओठका मुस्कानको मिठास तपाईँ हाम्रो कल्पनामा कहिल्यै अटाएको छ त? चालिसवटा कथा संग्रहित यो किताबले त्यही मुस्कान र मिठासको खोजी गरेको छ। युएईमा काम गरिरहेका सरदर 2,50,000 नेपालीले गर्ने काम, कमाई, विदेशमा काम गर्दाका हन्डर ठक्कर, मूल्य र मान्यता र कामले कमाएको मुस्कानका अनेक पाटा र पत्रहरू केलाएको छ यो पुस्तकले। युएईले बाढेको मुस्कान भनिन्छ, दुःख बाँडे आधा हुन्छ, सुख बाँडे दोब्बर। यो किताब नेपालीले एक्ला एक्लै कमाएको सुख एक आपसमा बाँडेर खुसीलाई दोब्बर बनाउने कोसिस हो। युएईले बाँडेको मुस्कान यसै पुस्तकभित्र संग्रहित 40 जना लेखकहरूका सबै कथाका छोटा अंश यहाँ प्रस्तुत गर्दैछौ। युएईले बाढेको मुस्कान। अफजल हुसेन, सखुवा पर्सौनी गाउँपालिका, पर्सा। उमेरले 46 वर्षतिर धकेलिरहँदा पनि मनमा काम गर्ने इच्छा भने उस्तै अल्लारे शैलीमा बसिरहेछ। विद्युतीय पावर प्लान्टका क्षेत्रमा 18 वर्षको अनुभव सँगालेपछि मैले अचेल नेपालमै केही गर्नुपर्छ र देशको लागि पनि केही न केही योगदान दिनुपर्छ भन्ने भावना राखेको छु। म काम गर्ने कम्पनी जर्मनीको इलेक्ट्रोमेकानिकल कम्पनी सिमेन्स हो। यहाँ नेपाली इन्जिनियर म एक्लो मात्र हुँ। कामको प्रकृति पनि त्यति गाह्रो छैन। अनुभव भएपछि हरेक काम सहज नै हुँदा रहेछन्, तर च्यालेन्ज हरेकमा आफ्नै किसिमको हुन्छ। च्यालेन्ज नै नभए त जीवनमा के मजा होला र? अशोक चापागाई, पाराबारी, धरमपुर, झापा। छोटो समयमा धन कमाउने र जीवन सफल पार्ने अभिलाषाले मेरो छटपटी बढाइरहेकै थियो। पढाइ पनि निरन्तर हुन नसकेपछि दिनहरू अन्यलमा बित्न थाले। घरको आर्थिक अवस्था उकास्ने र आमा बुबालाई सुख दिने सपना नेपाल बसेर पूरा होला जस्तो लागेन। त्यसपछि वैदेशिक रोजगारी मेरा लागि एकमात्र अन्तिम विकल्प लाग्यो अनि म युएई हानिए। ईश्वर उपाध्याय, परेवाटार, मलेखु, धादिङ। आवश्यक सिप, व्यावसायिक गुण र क्षमता हासिल गर्दै गए। त्यो बेलादेखि नै व्यापार एउटा प्रतिस्पर्धात्मक खेल हो भन्ने कुरा अनुभव गरे। म आफ्नो व्यापारलाई विस्तार गर्ने योजनामा थिएँ। नेपालमा कमाउँदै जाँदा आइपरेका समस्याले पनि म विकल्प खोजिरहेको थिएँ। उत्तम बस्नेत, गोदावरी नगरपालिका एक, ललितपुर। कहिलेकाहीँ आफ्नो विगत सम्झन्छु। कक्षा 6 सम्म पढ्दा मैले दैनिक खाजा खाने खर्च 1 रुपियाँ हुन्थ्यो। त्यति बेला मेरो परिवारको हैसियत त्यति नै थियो। अहिले मेरो छोरो आर्जनका शिक्षाको लागि दैनिक 100 भन्दा बढी सामान्य खर्च हुन्छ। बेला अनुसार बढेको खर्च सजिलैसँग दानेर हैसियत उकास्न सक्नुमा सबैमा युएईको देन छ। एकेन्द्र बहादुर थापा, पोखरा, कास्की। निकट भविष्यमा नेपालमा गएर कृषि र उद्योगको क्षेत्रमा लगानी गर्ने योजना बनाएको छु।
मा आबद्ध भएको एउटा समूहले नेपालमै सम्भाव्यता अध्ययन गरिरहेको पनि छ। कृषि प्रधान देश नेपालमा कृषिको माध्यमबाटै समृद्धिको सपना देख्न थालेको छु। केही फरक गर्ने अनि आफू बसेको समाज सहर र क्षेत्र हुँदै राष्ट्रलाई नै समृद्ध पार्ने अभियानमा एक दुई इँटा थप्न सक्ने सिप र स्रोत मलाई युएईले दिएको छ। म कृतज्ञ छु यो देशप्रति मेरो र मेरो परिवारको ओठमा मुस्कान दिएकोमा। एलिसा राई, साउने चौर, सिन्ताङ, खोटाङ। चमत्कार हेर्न भनौँ वा दुःखको पहाडलाई समथर बनाउन, 2066 सालको एउटा बिहान भालेको डाकसँगै म काठमाडौँ आनिए। तर काठमाडौँ सुनेको र कल्पना गरे जस्तो सहज किन हुन्थ्यो र काठमाडौँ सुनाउनेहरूले त तररको अग्लाई मात्र सुनाए, वीर अस्पतालको पेटीमा माग्न बसेकाहरूको कथा सुनाएनन्। फराकिलो टुँडी खेलमा परेड खेल्ने र बदाम खानेहरूको सुखको कथा सुनाए, तर दिनभरि गिट्टी बोक्दै र बालुवा चाल्दै लगनटोलको पुरानो कच्ची घरमा बोरामाथि स्टोभ बालेर खाने दुखीहरूको कथा सुनाएनन्। नारायण हिटी, हनुमान ढोका र ठमेलको भव्यता सुनाए, तर शङ्खमूल, थापाथली र जडीबुटी पुलमुनि बसेका सुकुम्बासीहरूका कुरा सुनाएनन्। ओमप्रसाद उप्रेती, खैरहनी, चितवन। 17 वर्ष अगाडि छोरा जन्मने बेला श्रीमतीलाई अस्पताल लैजानु पर्यो, तर एम्बुलेन्सलाई तिर्ने भाडा नभएर श्रीमतीलाई ठेलागाडामा हालेर लगेको थिएँ। त्यसबेला मलाई कसैले ऋण पत्याएनन्। आमाले पटुकीमा लुकाएर राखेको 2000 रुपियाँ दिनुभएको थियो। भरतपुर अस्पतालबाट सुत्केरी श्रीमतीलाई सार्वजनिक बसमा हालेर घर ल्याएको दिन अहिले पनि मेरो मनमा खिल झैँ गढेर बसेको छ। कृष्ण विश्वकर्मा, भरतपुर 11, चितवन। लामो समयसम्म युएई बस्दा अनुभव भएका जम्मा जम्मी एक दुईवटा दुखेसो छन्। आफ्नो युवा जोस, जाँगर र सामर्थ्य आफ्नै माटोमा सिंचित गर्न अनुकूलता नपाउनु मेरो एउटा दुःखको पाटो हो भने, अर्को आफ्नै परिवारसँग बिछोडिएर भौतिक सामिप्यता समयक्रमसँगै गुम्दै गयो। तर यी दुवै दुखेसोहरूमा युएई अछुत छ। उसको केही दोष छैन, केही पाउन केही गुमाउनै पर्ने थियो। जे सागर, कटुन जे बतासे, सिन्धुपाल्चोक। मेरो आमा बुबालाई रुवाउनेहरूलाई एक दिन म ठूलो मान्छे भनेर देखाउनेछु भन्ने इख धेरै थियो म भित्र। यद्यपि त्यो इखले नकारात्मक सोच भन्ने म भित्र कहिल्यै पैदा गरेन। आज रोएका मेरा आमा बुबालाई भोलि म ठूलो मान्छे भएर हँसाउँछु भन्ने लाग्थ्यो। सन्तुष्टि मानिसको चाहनामा निर्भर हुने कुरा हो। सपनाका महल अग्ला बनाउन गाह्रो छैन, तर त्यसलाई विपनामा तयार गर्न सजिलो कहाँ छ र? त्यसैले पेटभरि दुई छाक मिठो मसिनो खान पाइयोस्, परिवारमा सुख दिन सकियोस्, टाउको ओताउने एउटा बास होस्, बिमारी पर्दा उपचार गर्न सकियोस्, योभन्दा ठूलो सपना छैन मेरो। र मलाई सम्पत्तिको थुप्रोमा सिरानी हालेर निदाउनु पनि छैन। कुनै जमानामा फेसबुकमा अमेरिका पर्यटक भएर जान्छु भनेर स्टाटस लेख्दा धेरै साथीहरूले खिस्सी ट्युरी गरेका थिए। कम्पनीकै बिजनेसको लागि युरोप, मध्यपूर्वको देशदेखि पटक पटक चीनको भ्रमण गरेको छु। अहिले पनि वार्षिक करिब 10 रोबोटिक्स र अटोमेसन प्रोजेक्टमा काम गरिरहेको छु। मुस्किलले यहाँ 2-3 हजार नेपाली हुँदा आएको थिएँ, अहिले नेपालीको सङ्ख्या 3 लाख पुगेको छ। अरब क्षमता हुनेका लागि धेरै अवसर भएको भूमि हो। ड्यान परियार, रूपाकोट, कास्की। यहाँ आएपछि मैले लगभग 8 भाषा बोल्न, लेख्न र पढ्न पनि जान्ने अवसर पाएँ। यहाँको कानून र कानुनी निकाय लगायत अन्य सेवा सुविधाको गम्भीर अध्ययन गरेको छु। युएईका हरेक सरकारी कार्यालयमा ग्राहकको सुविधाको लागि ध्यान दिइएको हुन्छ। बस्नको लागि कुर्सी मात्र नभएर कतिपय कार्यालयमा चिया कफीको निशुल्क व्यवस्थापन हुन्छ। यहाँको कार्यालयमा ढिलासुस्ती कहिल्यै हुन्न, सबै काम समयमै सम्पन्न हुन्छन्। कर्मचारी पनि दक्ष र अपडेटेड हुन्छन्। यहाँको कार्यशैली नेपालमा कहिले लागू होला, मनमा नै कल्पिँदै बसेको छु। तारा भुसाल, बाँसकटेरी, पुरकोट, गुल्मे। सोधी खोजी र बुझ्ने काम सकेर सन् 2001 म पहिलोपटक भिजिट भिसामा युएई आएकी थिएँ। पहिलो काम पार्लरमा पाएँ,
मासिक 800 दिराम तलबमा काम गर्न थालेँ मैले। दिल्लीमा पार्लर चलाउँदाको कमाइ र दुबईमा अरूकै पार्लरमा काम गर्दा पाएको तलबले मलाई मेरो भविष्य आफूले सोचेको जस्तो होला भन्ने आशा जगायो। भारतमा हुँदाभन्दा धेरै राम्रो अवसर पाएको अनुभूति हुन थाल्यो। पार्लरका विविध काममध्ये यरवासमा मैले विशेषज्ञता हासिल गर्दै गएँ। तोयम चम्लागाई गौरादह कोहबरा झापा। युएईमा व्यापार व्यवसाय गर्न सहज छ। आवश्यक प्रक्रिया पुगेको खण्डमा कम्पनी दर्ता नवीकरण लगायत प्रशासनिक काममा झन्झट बिहोर्नु पर्दैन। सेवा र गुणस्तरमा यहाँ कुनै कन्जुसाई गर्न पाइन्न। कसैको डर र धम्की आउला भन्नु पर्दैन। चन्दा र डोनेसन कसैलाई दिनु पर्दैन। कसैलाई सहयोग गर्नु वा नगर्नु स्वेच्छाको विषय हो। यहाँ कसैको दबाव र प्रभावमा बस्नु पर्दैन। दीपक राज पौडेल गजुरकोट 9 डुम्रेबेसी तनहु। युएईले मलाई धेरै खुसी दियो। समयको व्यवस्थापन र सही सदुपयोग गर्न सिकायो। मनकारी मित्रहरू दियो। मेरो आत्मविश्वास जगायो। अहिले मेरो धन कमाउने एउटा सीमासम्मको सपना पूरा भएको छ। एक प्रकारको सफलता पाएको छु। परिवारमा आर्थिक समृद्धि तुलनात्मक रूपमा छाएको छ। झट्ट हेर्दा मेरो जीवनको सपना पूरा भएको छ। तर आमाको मुहारमा खुसी ल्याउने मेरो चाहना आज पनि अधुरो छ। दीपक गुरुङ अर्चल पोर्ट 3 सल्लाबोट लमजुङ। कतिपयले तपाईँले नभ्याउने भए तपाईँको फोटो ब्यानरमा राख्छु है भन्नुहुन्छ। यो अवस्थामा एकातिर समय दिन नपाएकोमा दुःख लाग्छ भने अर्कोतिर गर्व पनि उत्तिकै लाग्छ। अहिले त म युएईको स्टेजमा दीपक गुरुङ भनेर देखिनै पाउँदिन। कहिले दीपा हुन्छु, कहिले दीपिका, अनि कहिले फुलमाया र कोही बेला दिलमाया। आफ्ना प्रिय दर्शकहरूले मेरो असङ्ख्य नाम राखिदिएका छन् जो सबै मेरा लागि उस्तै प्रिय छन्। नरेश सेन गौरीशङ्कर टोल तुलसीपुर नगरपालिका 7 दाङ। 11 दिनको दिन आइतबार मैले म्यानेजरलाई एक्लै कुरा गर्न चाहेको प्रस्ताव राखेँ। हामी उहाँको गाडीमा गयौँ। मैले सबै वृत्तान्त बताएँ र सो समयसम्म त्यही प्रोजेक्टका कारण म रोगी भएको छु र हस्पिटलमा भर्ना भएको थिएँ भन्ने थाहा रहेनछ मेरो म्यानेजरलाई। मैले उहाँलाई अन्तिम हरफ भने। मैले ब्ल्याकमेल गर्न खोजेको होइन सर, तर मलाई 5,000 बेसिक दिनुहोस्, म हजुरसँगै काम गर्न चाहन्छु। यति भनिसकेपछि मैले उनका आँखामा हेरेको थिएँ। उनी रसाएका थिए। मेरो हातबाट उनले अफर लेटर ताने र भने, त कतै जाँदैनस्, हामी सँगै काम गर्छौँ। मैले उनीहरूको अफर लेटर साइन गरेन। सबैले मलाई गाली गरे। सेखको म्यानेजर लगायत मेरा मित्रहरूले पनि म बुद्धिहीन भएको प्रशंसा गरे। यता मेरो प्रमोसन भयो। म डेपुटी QHSE म्यानेजर बने। मेरो तलब 5,000 भयो। तर त्यो कम्पनीमा गएका आज कोही छैनन् र सो क्याटरिङ कम्पनीले लगानी गरे अनुसार प्रगति र उन्नति गर्न सकेको पनि छैन। प्रकाश कोइराला सुर हवा बर्दिया। म फरक आस्थासहित राजनीतिमा सक्रिय थिएँ। त्यसमाथि व्यापारी पनि थिएँ। म उनीहरूको तारो बन्दै गएँ। हरेक महिना जस्तो हुने बन्दा हडताल त छँदैछ, त्यसमाथि चन्दा पनि दिनुपर्ने भएपछि व्यवसाय धराशायी हुँदै गयो। 2058 सालमा पसल बेचेर काठमाडौँ आएँ र एक वर्ष बिना काम रुमलिएँ। त्यही क्रममा विदेश जाने सोच पलायो। अनि 2059 साल असार 10 गते युएईको अलफुत्तिम लजिस्टिकमा पार्ट्स पिकरको रूपमा काम गर्न यता आएँ। पासाङ शेर्पा उमाकुण्ड 1 रामेछाप। युएईबाट मैले धेरै कुरा सिक्नु रहेछ, जिन्दगी बुझ्नु रहेछ, र त भाग्यले डोराउँदै डोराउँदै मलाई यहाँ ल्याएर छोडिदियो। दक्षिण एसियाका आधाभन्दा बढी मुलुक, खाडीका विभिन्न मुलुक, हङकङ र युरोपका दर्जनौँ देश घुम्दा पनि मैले समाज, समृद्धि, सिस्टम र सभ्यतालाई नजिकबाट अनुभूत गर्न पाएको थिएन। युएईमा भने यी सबै कुरा नजिकबाट निहाल्न पाएँ। फडेन्द्र ढकाल पौठाक तेह्रथुम। थरी थरीका गाडी देखेर म जिल्ल परिरहेको बेला अङ्कलले गाडी चिन्ने तरिका सिकाउनु भयो मलाई। ठुलो गाडीहरू बाउ हुन्, साना गाडी तिनका छोरा। गाउँबाट काठमाडौँसम्म आइपुग्नु नै मेरो लागि ठुलो चुनौती थियो। अहिले म संसारभरिका 200 देशका नागरिकहरू
आएर काम गरिरहेको देशको राजधानी सहरमा छु। मसँग आफ्नै गाडी छ। अबुधाबीमा म आफै यसलाई हाँकेर हिँडिरहेको हुन्छु। फणेन्द्र खनाल, घिरिङ गाउँपालिका एक, पुटार तनहु। पहिलो पटक युएई आउँदाभन्दा झन्डै 4 भएको छ तलब। अचेल ओभरटाइम हुँदैन, सिनियर सुपरभाइजरको फिक्स तलब हो। अब त भाइहरूले पनि काम सिकेका छन्, उनीहरूले पनि कमाई गर्छन्। वृद्ध हजुरआमा र एकल महिलाको रूपमा बाँचिरहनुभएकी आमालाई यही जीवनकालमा दुःखको दलदलबाट माथि उठाउन सकेँ, चुक्क दिन सकेँ कि जस्तो लाग्छ। नेपालको गरिबीको दलदलबाट उठ्न मलाई खाडीले ठूलो मद्दत गर्यो। बेनी माधव ढकाल, कोरिङ, गुल्मी। आफ्नो क्षमताले भ्याएको र आफ्नो भन्छुन चल्ने ठाउँमा आफ्ना चिनजानका या नचिनेकै भए पनि नेपाली परिचय बोकेर आएका योग्य र सक्षम थुप्रै नेपालीहरूलाई जागिर लगाउने काम समेत गरे। मलाई ठूलो आत्मसन्तुष्टि यसर्थमा लाग्छ कि मैले काम दिलाएका साथीभाइ या आफन्तहरू राम्रो कमाएका साथ राम्रै जीवन व्यतीत गरिरहेका छन्। भुवन गुरुङ, ज्याम्रुङ, धादिङ। युएईमा पेसाले म एउटा कम्पनीको चालक छु, एक्जिक्युटिभ ड्राइभर। लामो समयको गल्फको अनुभवी भएकाले मलाई कम्पनीले पिआरओ, पब्लिक रिलेसन अफिसरको पनि जिम्मेवारी दिएको छ। पर्चेजिङमा पनि कम्पनीले मेरै जिम्मामा दिन्छ। एक किसिमले म अलराउन्डर जसरी काम गरिरहेको हुन्छु। मासिक कमाइ नेपाली रुपियाँमा करिब 120,000 जति हुन आउँछ। यो बाहेक अलिअलि टिप्सहरू पनि पाउँछु। गाउँ गाउँमा कम्प्युटर बाँड्ने स्रोत हाम्रो अभियानका सदस्य र त्यसमा भएका सहयोगदाताको रकमबाट भएको हो। मदन अधिकारी, गोर्खा। गाउँमा जन्मेको एउटा सामान्य केटो म। दुबई आएर 45-46 डिग्रीको तापक्रममा पेन्ट गर्ने मान्छे। समयको बहावसँगै अफिस असिस्टेन्टबाट प्रोजेक्ट एडमिनिस्ट्रेटर हुँदै अहिले पिआरओका रूपमा काम पनि गर्दै र आफ्नो व्यवसाय पनि सञ्चालन गर्दै आएको छु। मेरो जीवनमा मैले चाहेको हरेक खुसी युएईमै प्राप्त गरेको छु। महेन्द्र पौडेल, जिता 9, बगुवा बजार, लमजुङ। मैले इमारत पेट्रोल पम्पमा पेट्रोल फिलर भएर काम सुरु गरेँ। जुन जुलाईको 40-45 डिग्रीसम्मको तातो गर्मीमा बगेका पसिनाको लेखाजोखा राखेर साध्य छैन। दैनिक 300 गाडीहरूमा पेट्रोल भर्दाको दुःख सम्झदा अहिले पनि कहाली लाग्छ। तर दुःख सधैँ एकै व्यक्तिसँग बसिरहँदो रहेनछ। दुःखपछि सुखको ढोका खुल्छ नै। कसैको छिट्टो खुल्छ भने कसैको अलि ढिलो खुल्दो रहेछ। मेघराज सापकोटा, बुधबारे, झापा। उद्देश्य थियो केही महिनाभित्र युरोप छिर्ने। दुबई आउँदासम्म कसैलाई पनि दुबई जाँदैछु भनिनँ, किनभने एकातिर मेरै उद्देश्य युरोप छिर्ने थियो भने अर्कोतिर अरब खाडी भनेपछि नेपालमा हेयको दृष्टिकोणले हेरिन्थ्यो। अझै म त झन् हेडसरको छोरो, खाडी जाने त कुरै थिएन, युरोप जानेर अर्थ्यो। सन् 2006 अहिलेसम्म 13 निरन्तर युएईमा छु। यसबीचमा मैले कमाएको रेमिटेन्सले घरको ऋण तिरेको छु। ऋणमुक्त हुँदा बुबाआमाको मुहारमा आएको खुसीले मलाई पनि उत्तिकै खुसी दिएको छ। राजकुमार नेउपाने, आम भन्ज्याङ 5, ठुलो सल्ले, मकवानपुर। कम्पनीले जहाँ पठायो त्यही काम गर्नुपर्ने कामलाई धेरैले झन्झट मान्छन्, तर मैले त्यसलाई अवसरका रूपमा लिएँ। नयाँ नयाँ परिवेश, नयाँ नयाँ कामहरू, कुराहरू, कार्यशैली र प्रशासनिक तथा प्राविधिक ज्ञानहरू सिक्दै गएँ। जति नयाँ ठाउँमा जान्थेँ उति नयाँ कुरा बुझ्न पाउँथेँ, भाषा पनि सिक्ने अवसर पाउँथेँ, काम पनि सिक्न सक्थेँ। यसरी विविध कुराको जानकारी पाएका कारण मेरो ज्ञानको सीमा बढ्दै जान थाल्यो। राम तामाङ, हेटौँडा, मकवानपुर। म खुसीले गदगद भएर त्यही दिन लाइसेन्स लिएर
होस्टेलमा पुग्ने बित्तिकै साथीहरूलाई आफूले लाइसेन्स पाएको कुरा भने कसैले पत्याएनन्। लाइसेन्स देखाएपछि सबैले बधाई दिए। त्यसपछि मेरो ध्येय सेल्स डिपार्टमेन्टमा छिर्नु थियो। अनेकौँ प्रयासपछि कम्पनीले मलाई भ्यान सेल्समा सारजा पठायो। आउटडोर सेल्समा एक वर्ष कामको अनुभव गरेपछि मैले कम्पनी परिवर्तन गरेँ। अहिलेको कम्पनीले मलाई सेल्स गर्न फुजेरा क्षेत्र दियो। फुजेरामा मेरो नियमित काम सुरु भयो। रामप्रसाद ढुङ्गेल झापा। असन्तोषः परम दुःखम् सन्तोषः परमम् सुखम् भने जस्तै सन्तोष नै जीवनको सुख हो। अब मैले मेरो जीवन भेटेको छु। 40 कटेसी रमाउने लोकप्रिय नेपाली गीत जस्तै परदेशलाई बिट मारेर अब परिवारसँग रमाउन म घर फर्किँदैछु। बाह्य केही कारणले नरोकेमा अबको 6 महिनामा म सदाका लागि नेपाल फर्किनेछु। कहिलेकाहीँ लाग्छ म क्षमता भएर पनि सही ठाउँ नपाएको व्यक्ति हुँ। मावलीको ठूलो प्रेमका बावजुद पनि जिउँदै रहेर मलाई टुरो बनाउने बाबुआमाको वात्सल्यताको अभाव मेरो जिन्दगीभरि दुखी रह्यो। तर अब मैले बनाउने पारिवारिक संसार यति सुखी बनाउने छु कि मेरा छोराछोरीले मामा घरमा होइन बाबुआमाको काखमा बसेर जीवन खोज्न सिकुन्। दुःखका सन्तापले मन भक्कानिएको बेला बाबुको न्यानो अगालो र आमाको स्नेही काख सदा उनीहरूको साथमा रहोस्। रामशरण खतिवडा, कल्लेरी, धादिङ। मल्टिकल्चर भएको ठाउँ युएईमा धेरै थरी मानिस अटाएका छन्। युएईले मलाई कामसँगै सम्मान पनि दिएको छ। मसँग मेरी जीवनसङ्गिनी र छोरी यतै छिन्। कुनै विश्वविद्यालय नगई 19 वर्षमा देश छोडेको मान्छे म। कलेज जाने समय नै मिलेन। तर आज आफू काम गर्ने कम्पनीको टप 5 पोजिसनभित्र पर्छु। आफैलाई गर्व लाग्छ। समयले मलाई साथ दिएकै हो। युएईको राम्रो नीतिका कारण पनि मैले यति प्रगति गर्न सकेको हुँ। रेखा घिमिरे, सुन्दर हरैछा, मोरङ। जमाना यस्तो थियो कि एल्बम ननिकाली बजारमा गायिका भनेर चिनाउन सकिन्नथ्यो। आफूसँग प्रतिभा त थियो तर खर्च गरेर एल्बम निकाल्ने हैसियतै थिएन। अहिलेको जस्तो सामाजिक सञ्जाल युट्युबको जमाना थिएन। फेरि सबै रामकृष्ण ढकालहरूले गोपाल कर्मचारी पाउन पनि त सक्दैनन्। त्यसैले म गुमनाम भएर बस्न बाध्य थिएँ। कठोर सङ्घर्ष गर्दा पनि एउटा हार्मोनियम किन्न नसक्नुको पीडा सम्झिँदा आज पनि मन अमिलो भएर आउँछ। अन्ततः गायिका बनेर स्थापित हुन पहिले पैसा कमाउनु पर्ने रहेछ भन्ने लाग्यो। पैसा कमाउन मैले वैदेशिक रोजगारीमा जाने निर्णय गरेँ र सन् 2007 जुन 14 तारिकका दिन दुबई आएँ। लक्ष्मण खनाल, पगवादी, स्याङ्जा। युएईमा रहँदा आफ्नो रोजगारीसँगै सामाजिक क्रियाकलाप र पत्रकारितामा पनि म निरन्तर लागिरहेको छु। स्याङ्जा सहयोग समाज युएईको महासचिव, गैरावासीय नेपाली सङ्घ युएईको सल्लाहकार भएर सामाजिक कार्य गर्ने अवसर जुट्यो। नेपालमा रहँदा नेपाली कविता र गजल कोर्ने गर्थेँ। युएई बसाईले पत्रकारको रूपमा नयाँ नाम दियो। पत्रकारिताका धेरै पाटाहरू सिक्ने अवसर युएई बसाईमा रह्यो। अहिले नेपाल पत्रकार महासङ्घ युएई शाखाको अध्यक्षको जिम्मेवारी आइपुगेको छ। यसलाई पनि निर्वाह गरिरहेको छु। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका सुख दुःखमा साथ दिने कोसिस निरन्तर गरिरहेको छु र गरिरहनेछु। लक्ष्मी शर्मा, सिरवानी, स्याङ्जा। मैले इन्डियन क्लबमा पार्लर सम्बन्धी टक सो चलाएकी छु। काम गर्ने सिलसिलामा वर्ल्ड ट्रेड सेन्टरमा आयोजना भएको सलमान खान, सोहेल खान, ऋतिक रोशनको च्यारिटी सोमा काम गर्ने मौका पाएकी छु। यी मेरा हातले अमिषा पटेल, सुस्मिता सेन, मल्लिका अरोरा, श्रुति हसन लगायत बलिउड सेलिब्रिटीहरूलाई सिँगारेकी छु। मानिसहरू जसलाई हेर्न हजारौँको टिकट काटेर भिडमा पुग्छन् र परबाट एक झलक देख्दा गर्व गर्छन्, उनीहरूलाई आफ्नै हातले सिँगार्न पाउनुलाई मैले करियरको सफलतामा नगन्ने कुरै आउँदैन। विक्रम केसी, माली, दोलखा। एक त
दुबईमा नाम चलेको कम्पनी, अर्को आफैले सोचेको करियर बनाउन पाएको अवस्था, योभन्दा ठुलो खुसी मेरा लागि अर्को के होला र? जन्मभूमि र कर्मभूमि दुबईको उत्तिकै माया लाग्छ, दुबई देशप्रति उत्तिकै सम्मान छ मेरो। खाडीले लगाएको गुणप्रति सधैँ ऋणी हुनेछु। सबैले खाडी आउनेका पसिना देखे, चर्को घामको कथा लेखियो, तर हाम्रा इच्छा र सपना पूरा गरिदिएको कथा पनि अरूले सुन्न बुझ्न जरुरी छ। यसले धेरै नेपालीहरूलाई ज्ञान दिन्छ जस्तो लाग्छ। खाडीले दुःख दिएको छैन, हाम्रो दुःखमा साथ दिएको छ। विष्णुप्रसाद पुडासैनी, हटिया 8, चिसापानी, मकवानपुर। क्षिप्र दक्षतासँगै कुशल कार्यक्षमताका कारण नपत्याउँदो गरी पाएको ठेक्काहरूमा सफल हुँदै जाँदा कमाएको पैसाले युटिलिटी सर्भिसका लागि सामानहरू थप्दै जाने क्रममा अहिले कम्पनीमा करिब 45 लाख दिराम मूल्य बराबरको सामान छ। यी हाम्रा औजारहरू विश्वका उत्कृष्ट ब्रान्डका सामानमध्ये पर्दछन्। हाम्रो कम्पनी धेरै पुरानो भएको छैन, तर पनि गएको आर्थिक वर्षमा मात्रै 55 लाख दिराम बराबरको प्रोजेक्ट सम्पन्न गर्यौँ। यो वर्ष पनि सोही अनुपातमा प्रोजेक्ट चालु अवस्थामा छ। विभिन्न देशका करिब 35 जना दक्ष प्राविधिक सहितका सिभिल कामदारहरूलाई राम्रो सेवा सुविधा सहितको रोजगारी दिन सक्षम भएका छौँ। सम्भवतः नेपालबाट मात्र नभएर दक्षिण एसियाबाट यो क्षेत्रमा यस प्रकारको व्यवसाय गर्ने म पहिलो नेपाली हुँ। यो भन्न पाउँदा गर्व लाग्छ। यसको श्रेय अवश्य पनि युएईलाई जान्छ। वेद प्रकाश पोखरेल, ओरस्टे 7, स्याङ्जा। पन्ध्र वर्ष अगाडि म युएई जान लाग्दा अँध्यारो मुख लाउने मेरो आमा बुबालाई मैले हाँसी खुसी युएईको भ्रमण गराएँ। अरूले नगरेको कुनै फरक काम त मैले पनि गरेको छुइनँ, तर फरक तरिकाले गरेका कारण असफल भएको छैन। यसको अर्थ म सफल व्यापारी हुँ भने नठानिदिनु होला। म त अहिले सङ्घर्षकै क्रममा छु। सातै इमिरेट्समा काठमाडौँ दरबारको नाम लेखाउन सकेको दिन आफूलाई सफल भएको मान्नेछु। वेदप्रसाद अरियाल, गल्धा 9, पाल्पा। कक्षा 10 को पढाइ चल्दै गर्दा यही अठोट बोकेर म घर छोडेर हिँडेँ। नेपालगञ्ज भारत हुँदै सन् 2002 युएई आइपुगेँ। युएईमा मध्यपूर्वकी प्रतिष्ठित कम्पनी मध्यमा गनिने लुलु हाइपर मार्केटको गाडीमा सामान अनलोड गर्ने लेबरबाट मेरो कामको यात्रा सुरु भयो। मेरो यात्रा अहिले त्यही कम्पनीको डेलिकेटेसन डिपार्टको दुबई नर्थन एमिरेट्सको सेक्सन हेडसम्म आइपुगेको छ। पाल्पाबाट यहाँसम्म आइपुग्दा बितेका 17 वर्षमा मेरो जीवनले कैयन घुम्ती र मोडहरू पार गरेको छु। जीवनका यी घुम्तीमा म आशा, निराशा, अभाव, अन्यल, अवसर, सङ्घर्ष, धैर्य र अनेक कष्टकर क्षणबाट गुज्रेको छु। यस्तै क्षणहरूले भरिएको मेरो जिन्दगीको कथा युएई आउँदै गरेका नयाँ पुस्ताका भाइ बहिनीका लागि काम लाग्ला भन्ने लागेको छ। शैलेन्द्र खड्का, सिमलटार, आरुबारी, काठमाडौँ। त्यसैले त म भन्छु, अरू देशमा बस्नेहरूले पनि खाडीमा बस्नेहरूप्रति गर्व गर्नुपर्छ, सरकारले गर्व गर्नुपर्छ। नेपाल सरकारले गैरावासीय नेपालीहरूलाई जसरी एउटा अस्तित्वको साथ पहिचान गरेको छ, ठिक त्यसै गरी खाडीमा बस्नेहरूका लागि एउटा छुट्टै अस्तित्वको पहिचान दिनु जरुरी छ। यहाँ कमाएको सबै पैसा हामी नेपालमै लगानी गर्छौँ। अरू देशमा बस्नेहरूले कमाएको सबै नेपालमा ल्याउँछु भनेर पनि सम्भव छैन। नेपाली मनले त नेपाल नै लैजाउँ भन्छ होला, तर विदेशमा बस्दाको बाध्यता सम्बन्धित देशको नियम कानुनले उनीहरूलाई बाँधेको हुन्छ। हामीलाई त युएईले कमाई गरेको रकमबाट ट्याक्स समेत तिर्न लगाउँदैन र सबै पैसा नेपालभित्रै लान दिन्छ। खाडीमा बस्नेहरू हामीले जति कमाउँछौँ सबै नेपालमै लैजान्छौँ। सन्तोष प्रसाई, 4 पानी 4, बरगाछी टोल, झापा। खेलकुद, अध्ययन र भ्रमणमा रुचि राख्ने मैले नेपालका अधिकांश जिल्ला घुमिसकेको छु। अमेरिका, इटाली, फ्रान्स, स्पेन, श्रीलङ्का र भारतको व्यक्तिगत भ्रमण गरेको छु। कम्पनीले नै कति देशहरू घुमाउनलाई जान्छ। मेरो पासपोर्टमा अमेरिकाको 5 वर्षको भिसा छ, तर जीवनयापन गर्न र काम गर्न मलाई अमेरिकाभन्दा युएई सहज लाग्छ। जीवनको भागदौड र पलायनको भयले मलाई कहिले पनि अमेरिकाप्रति आकर्षित गरेन। मसँगै काम गरेका केही साथीहरू अमेरिका जानुभएको छ।
उहाँहरूसँग अनलाइनमा कुरा हुँदा पनि त्यहाँको दौडधुप र यहाँको जीवन र कार्यशैलीबारे तुलना गर्छु। युएई बसेकोमा आफैप्रति गर्व लाग्छ। यहाँबाट म वर्षमा 3-4 पटक नेपाल जान पाउँछु। यहाँको सार्वजनिक सुरक्षा प्रणाली मजबुत छ। त्यसैले पनि युएईमै काम गर्न पाएकोमा मलाई कुनै हीनताबोध छैन। सर्वर नेपाली, नेपालगञ्ज, बाँके। दुबईका सडकमा गोड्ने सबै गाडीहरू किन भर्खर सोरुमबाट निकालेका जस्ता देखिन्छन्? 120-140 किलोमिटर प्रति घण्टाको दरले यी हुँकिँदा पनि टी स्ट्यान्ड वा ड्यासबोर्डमा राखिएको चियाको गिलासबाट चिया किन पोखिँदैन? भ्रष्टाचारमा लिप्त नेपाली संसार देखेर आएका हामी जस्ता मानिसहरूको दिमागमा बारम्बार खेल्ने प्रश्न हुने औषधि, उपचार, शिक्षा जस्ता आधारभूत आवश्यकताको कसैले माग गरिरहनु पर्दैन। सरकार आफैले बुझेर व्यवस्था गरिसकेको हुन्छ। यस्तो देखेपछि मन कटक्क खान्छ। इतिहासदेखि स्वतन्त्र र प्राकृतिक सम्पदाले भरिपूर्ण आफ्नो देशमा हरेक पटक आफ्ना आधारभूत आवश्यकताका लागि व्यवस्था परिवर्तनको नाउँमा एकअर्कासँग लडेको छौँ, सदा लडेको छौँ। सुमन उदय, तानसेन पाल्पा। म सेल्स रिप्रेजेन्टेटिभको काम गर्छु। मैले काम गर्ने कम्पनी युएईको सबैभन्दा ठूलो औषधि विक्रेता कम्पनी एमपिसीका नामले चिनिन्छ। गएको 10 वर्षदेखि म यही काम गर्दै आएको छु। यही कामले मलाई टिकाएको छ। नेपालमा झन्डै एकजना डाक्टरकै जति कमाइ हुन्छ मेरो। यहीँको कमाइले काठमाडौँमा घर किनेको छु, केही जग्गा जोडेको छु, छोरालाई यतै राखेर पढाएको छु। पहिले सार्वजनिक यातायातको प्रयोग गर्थेँ, अहिले आफ्नै गाडी चढेर हिँडेको छु। मलाई यो सबै युएईले दिएको देन हो। म मात्रै होइन, मेरो ब्यान्डका सबैको जीवनशैली फेरिएको छ। एकाधजना बाहेक हाम्रो ब्यान्डका सबैजना युएईमा आफ्नो फ्ल्याट लिएर बसेका छौँ। युएईले बाँडेको मुस्कान।